अनि हामीले धेरै नजानेका गहिरा र गुप्तका कुराहरू पनि हामीले यो अध्ययन गर्ने क्रममा धेरै कुराहरू हामीले पाइरहेका महसुस गरिरहेका छौँ। र विशेष परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरको वचनले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। अनि साँच्चै नै मलाई यो अध्ययन बाइबल अध्ययन गर्दै गर्दाखेरि कता कता त्यो वचन मलाई याद भइरहेको थियो। यदि हामीले बाइबल अध्ययन गरेनौँ भने साँच्ची नै हाम्रो इसाई लाइफ पनि मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भइरहेको छ भने जस्तै है, यदि हामीले बाइबल अध्ययन गरेनौँ भने चाहिँ हामीले जान्नुपर्ने, गर्नुपर्ने, बुझ्नुपर्ने, शिक्षा लिनुपर्ने, अध्ययन गर्नुपर्ने कुराहरू चाहिँ हामीले जानिराखेका हुँदैन रहेछौँ। अनि हामीले जति अध्ययन गर्यो त्यति नै है सत्यताका कुराहरूले हामी भरिँदै जाँदो रहेछौँ भन्ने कुरालाई मैले महसुस गरिरहेको थियौँ। र प्रभुलाई धन्यवाद होस्। र हामी सरल सरल हामी जानेछौँ यर्मिया 33 अध्याय। हामीले हिजो मात्रै 32 अध्यायबाट हामीले प्रभुको दासबाट अति नै शक्तिशाली र आशिषमय प्रभुको वचनलाई सुन्ने र अध्ययन गर्ने मौका हामीले पाइरहेका थियौँ। र मलाई हिजोको अध्याय एकदमै आशिषमय लागिरहेको थियो, कारण हामीलाई सबै नै यर्मिया 1 अध्यायदेखि 31 अध्यायसम्म आइपुग्दा नै शक्तिशाली वचनहरू नै थियो। र हिजो पनि एकदमै शक्तिशाली कुराहरू हामीले सुनिरहेका थियौँ। विशेष गरेर हामीले एउटा घटनालाई हेर्दै थियौँ है, विशेष इजरायलीहरू र यहुदा जातिहरूको विषयमा, यहुदा र इजरायलीहरूको घरानाको विषयमा हामीले केही कुराहरू सुन्ने मौका पाइरहेका थियौँ भनेदेखिलाई आज यर्मिया 33 अध्यायमा पनि त्यही कुरा जोडिएर आएको छ। तपाईँले पक्कै पनि यर्मिया 32 अध्यायलाई स्पष्ट अवलोकन अध्ययन गर्नुभयो होला। अनि 33 अध्याय बुझ्नका निम्ति चाहिँ हामीलाई 32 अध्याय पढ्नु नै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई 33 अध्याय एकदमै बुझ्न सहायता पुग्दछ अनि सजिलो पनि हुँदछ। र हामीले हिजो मात्रै हामीले 32 अध्याय पढ्ने अब पढेर हामीले सकेका छौँ। र विशेष गरेर यर्मिया 33 अध्यायमा चाहिँ हामी आइपुग्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पूर्ण स्थापनाको प्रतिज्ञा भनेर दिएको कुराहरू हामी पाउँछौँ। यहाँनिर परमेश्वरले चाहिँ है के भन्नु निर्वसन गरेर लगिएका इजरायलीहरू र यहुदाका घरानाहरूलाई, जातिहरूलाई जो चाहिँ कैद गरेर लगिएका मानिसहरू थिए होइन, ती मानिसहरूलाई चाहिँ फेरि पनि परमेश्वरले अनुग्रह गरिकन, कृपा दृष्टि गरिकन आज ती जातिहरूलाई फेरि पनि परमेश्वरको प्रेम प्रकट गरेर आज फेरि पनि आज त्यो के भनौँ एउटा मरुभूमि भएको देशलाई स्थापित गर्नका निम्ति, निर्माण गर्नका निम्ति आज परमेश्वरले फेरि पनि पुनः स्थापना गर्ने एउटा प्रतिज्ञा गरेको कुराहरू हामी यहाँनिर 33 अध्यायमा यो कुरालाई पाउन सक्छौँ। यस कारणले गर्दाखेरि यर्मिया 33 अध्यायको पहिलो शीर्षकमा नै पूर्ण स्थापनाको प्रतिज्ञा भनेर दिएको कुराहरू हामी बाइबलमा पाउँछौँ है। अनि हामीले यो घटनालाई बुझ्नका निम्ति चाहिँ 33 अध्यायमा मात्रै पढेर हामीलाई बुझ्न सजिलो छैन। हामीले यो बुझ्नका निम्ति चाहिँ हामीले 1 अध्यायदेखि 31-32 अध्यायसम्म नै अध्ययन गर्नुपर्ने हुन्छ। किन लगियो होइन, कसलाई लगियो, कुन देशमा लगियो, कस्तो प्रकारको उनीहरूको व्यवहारले गर्दाखेरि उनीहरू चाहिँ बेबिलोनीहरूको हातमा बेचियो, किन बेचियो भन्ने कुराहरू चाहिँ तपाईँ र मैले अध्ययन गर्दै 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 आइकन हामी स्पष्ट भएका छौँ है। यस कारणले यहाँनिर 33 अध्यायमा हामी एउटा घटनालाई एकदमै शक्तिशाली घटनालाई हामी देख्न सक्छौँ। 32 अध्यायमा दुःखलाग्दो घटना हामी सुन्दैथ्यौँ भने 33 अध्यायमा आइपुग्दा चाहिँ एउटा आशिषमय घटनालाई हामी देख्न सक्छौँ, जुन घटनामा चाहिँ परमप्रभुले आफ्नो हृदय फर्काउनु भएको कुरालाई पनि बुझ्न सक्छौँ है। परमेश्वरले आफ्नो हृदयलाई बदाल्नु भएको छ, उनीहरूले आफ्नो हृदयलाई बदाले पनि नबदाले पनि परमेश्वरले चाहिँ आफ्नो जातिहरूप्रति है जसलाई ठिट्याउनु भयो, जसलाई ताडना दिनुभयो, जसलाई चेतावनी दिनुभयो, ती जातिहरूप्रति फेरि पनि म मेरो जातिहरूलाई फर्काएर ल्याउने छु र नियुक्त गर्नेछु भनेर चाहिँ परमेश्वरले ती जातिहरूलाई पूर्ण स्थापनाको प्रतिज्ञा गरेका कुराहरू यर्मिया 33 अध्यायमा यो कुरालाई हामी देख्न सक्छौँ। र यर्मिया 33 अध्यायमा हामी जानुभन्दा अगाडि 32 अध्यायको 2 पदलाई पढिकन हामी 33 अध्यायको 1 देखि हामी सुरु गर्नेछौँ, किनभने यो बेलुकीको मेसेज चाहिँ जति पनि हामी बाइबल अध्ययन गर्छौँ यो चाहिँ प्रिचिङ पनि होइन, टिचिङ पनि होइन, हामी कसैलाई सिकाउन पनि
हामी सक्दैनौँ तर हामी चाहिँ अध्ययन गर्दैछौँ है, हामी चाहिँ सिक्दैछौँ, हामी चाहिँ यसलाई बुझ्ने क्रममा छौँ। यस कारणले गर्दाखेरि यो प्रिचिङ टिचिङ पनि होइन, हामी चाहिँ बाइबल अध्ययन गर्दैछौँ अनि हामी बुझ्ने क्रममा छौँ, बाइबललाई अवलोकन गर्दैछौँ। यहाँनिर किन यो घटना घट्यो, किन यो कुराहरू भयो, परमेश्वरले के कारणले यो कुराहरू गर्नुभयो, इजरायली र यहुदाहरू चाहिँ किन निर्वसनमा लगियो भन्ने कुराहरूलाई हामी अध्ययन गर्दैछौँ। यस कारणले गर्दाखेरि बाइबल अध्ययन गर्दाखेरि हामीलाई बुझ्न अति नै जरुरी पर्दछ। र 32 अध्यायमा दुई पदलाई म पढ्नेछु, त्यस पछाडि हामी 33 छिर्नेछौँ। यहाँनेरि लेखिएको छ, यर्मियाले एउटा खेत किनेका भनेर टपिकमा दिएका छन्। र दुई पद, 32 अध्यायको दुई पदलाई म फेरि पनि रिपिट गर्नेछु, कारण 33 अध्यायलाई यसले बुझ्नमा सहायता गर्छ। विशेष गरेर मैले भुलिरहेको रहेछु, सरी, मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ अनि पास्टर आमाहरू अनि विभिन्न मण्डलीका विभिन्न क्षेत्रका प्रभुका जनहरू जति पनि यो जुमभित्र हुनुहुन्छ सबैलाई क्रिसमा आदर गर्दै जय मसीह भन्न चाहन्छु। म एकैचोटि गएछु है, कहिलेकाहीँ यस्तो हुन्छ, मलाई क्षमा गर्नुहोला र विशेष वचनको लागि पनि प्रार्थना गरिदिइसक्नु भएको छ अनि धेरै धन्यवाद माया बहिनीलाई। र 32 अध्यायको दुई पदमा आइपुग्दा यहाँनिर लेखिएको छ, त्यस बेला बेबुलोनको राजाको सेनाले यरुसलेममा घेरा हालेको थियो र यर्मी अगमभक्त चाहिँ यहुदाका राजाको महलको गारदको चोकमा थुनामा राखिएका थिए भनेर भनेको छ। अनि यहाँनिर 33 अध्यायमा पनि यही वचनलाई दोहोऱ्याएको कुराहरू हामी पाउँछौँ। अब यहाँनिर 33 अध्यायको एक पदमा भनेको छ, गारदको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो भनेको छ। 32 अध्यायमा परमेश्वर यर्मियासँग पहिलोचोटि बोल्नु भएको छ भने दोस्रो पल्ट फेरि पनि 33 अध्यायको एक पदमा आइकन परमेश्वर चाहिँ यर्मिया अगमभक्तसँग बोल्नु भएको कुराहरू हामी पाउँछौँ। अनि यर्मिया अगमभक्त चाहिँ कुन अवस्थामा रहेछ भनेर भन्दाखेरि चाहिँ 32 को दुई पदले तपाईँ र मलाई स्पष्ट पार्छ कि यर्मिया अगमभक्त चाहिँ त्यतिखेर चाहिँ गारदको चोकमा भनेको छ है, थुनामा परेको अवस्थामा, एउटा गारद भन्ने एउटा ठाउँको चोकमा चाहिँ एउटा थुनामा परेको अवस्थामा चाहिँ परमेश्वरको वचन यर्मिया अगमभक्तसँग दोस्रो पल्ट आएको कुराहरू हामी 33 अध्यायमा पाउँछौँ। अनि कस्तो खालको बाढी चाहिँ यर्मिया अगमभक्तद्वारा इजरायली र यहुदाहरूको मानिसहरूमा आए भन्दाखेरि चाहिँ हामी यहाँनिर पढ्दै गर्दा हामी बुझ्न सक्छौँ। अनि 32 अध्यायको दुई पदमा चाहिँ हामीलाई स्पष्ट पारेको छ कि त्यस बेला बेबुलोनको राजाको सेनाले यरुसलेममा घेरा हालेको थियो र यर्मिया अगमभक्त चाहिँ यहुदाका राजाको महलको गरदको चोकमा थुनामा राखिएका थिए भनेर भनिएको छ। अब त्यो समयमा चाहिँ यर्मिया अगमभक्त चाहिँ थुनामा परेको अवस्थामा हामी यहाँनिर बुझ्न सक्छौँ, किन यर्मिया अगमभक्तलाई चाहिँ थुनामा राखे त, जेलखानामा राखे, हामीले बुझ्ने भाषामा भन्नु पर्दाखेरि कैदमा लगे त होइन। आज अगमभक्तलाई परमेश्वरको वचन, परमेश्वरको आवाज सुन्ने, स्वर्गीय आवाज, परमेश्वरको आवाजलाई सुनेर आज भनिदिने प्रभुको दास अगमभक्तलाई पनि आज पक्रेर चाहिँ उनीहरूले थुनामा राखेको कुराहरू हामी 32 अध्यायको दुई पदमा पाउन सक्छौँ। अनि किन चाहिँ अगमभक्तलाई पनि आज पक्रेर थुनामा राखे भन्दाखेरि चाहिँ हामीले तपाईँले यर्मिया 31 अनि 30 नै पढ्दै आउनुभयो भनेदेखिलाई हामी त्यहाँनिर पाउन सक्छौँ कि यर्मिया अगमभक्तलाई पनि उनले चाहिँ साँचो अगमबाडी कहेको कारणले गर्दाखेरि आज साँचो मात्र नभएर उनीहरूले चाहिँ बेबुलोन देशका विरुद्धमा होइन, बेबुलोन देशको विरुद्धमा आज अगमबाडी कहेको कारणले गर्दाखेरि चाहिँ यर्मिया अगमभक्तलाई चाहिँ आज थुनामा राखेको कुराहरू पनि हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि यर्मिया अगमभक्त चाहिँ एउटा साँचो परमेश्वरको दास, मुखपात्र थिए भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। अनि त्यति मात्र नभएर यर्मिया अगमभक्तले चाहिँ झुटा अगमभक्तहरूलाई पनि पत्ता लगाएर भेटाएका थिए है। यर्मिया अगमभक्त चाहिँ यति एउटा असल अगमभक्त भनेर पनि हामी अध्ययन गर्दै गर्दा बुझ्न सक्छौँ, जो चाहिँ
साँच्चिकै परमेश्वरको मुखपात्र हो, जो चाहिँ साँच्चिकै परमेश्वरको बाणी बोल्ने अगमवक्त हो भनेर पनि हामी अध्ययन गर्दै गर्दा यो कुरालाई बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ यर्मी अगमवक्तले थुप्रै झुटा अगमवक्तहरूलाई उनले भेटाएको कुराहरू हामी पाउँछौँ। झुटा अगमवक्तहरूलाई उनले भेटाएर पत्ता लगाएको छ, अनि झुटा अगमवक्तहरूको जीवनमा पनि उनले बाणी बोलेका कुराहरू हामी पाउन सक्छौँ। र यर्मी अगमवक्तको मुखपात्रद्वारा परमेश्वर झुटा अगमवक्तहरूको विरुद्धमा यर्मी अगमवक्तद्वारा बोल्नु भएको कुराहरू कुन असल र कुन सही, कुन सत्य र कुन असत्य भनेर यर्मी अगमवक्तद्वारा झुटो अगमवक्तहरूको विरुद्धमा पनि यर्मी अगमवक्तको मुखबाट परमेश्वरको बाणी आएको कुराहरू होइन, चेतावनी आएका कुराहरू आज झुटो अगमवक्तहरूको विरुद्धमा परमेश्वरद्वारा यर्मी अगमवक्तको जीवनबाट चाहिँ ठुलो कामहरू भएको कुराहरू पनि हामी यर्मियाको जीवनबाट पाउन सक्छौँ। यस कारणले गर्दाखेरि हामीले यर्मी अगमवक्त पनि थुनामा परेको कुरा मात्र नभएर हामीले अगाडिको अध्यायमा हेर्ने हो भने यर्मी अगमवक्तलाई मन्न पराएको कुराहरू पनि हामी पाउन सक्छौँ। किन भन्दाखेरि यर्मी अगमवक्त चाहिँ साँच्चिकै परमेश्वरको आवाज सुनेर भनिदिने व्यक्ति थिए, ऊ चाहिँ एउटा साँचो अगमवक्त थिए, परमेश्वरको साँचो मुखपात्र थिए भन्ने कुरालाई पनि आज हामीलाई स्पष्ट परमेश्वरको वचन अध्ययन गर्दै गर्दा हामी बुझ्न सक्छौँ। किनभने पुरानो नियममा हामीले धेरै हेऱ्यौँ भने धेरै झुटो अगमवक्तहरूलाई यर्मियाले भेटाएको कुराहरू हामी पाउन सक्छौँ। जो झुटो अगमवक्तलाई परमेश्वरले देखिकन जानिकन बुझिकन अति नै रिसाउनु भएको कुराहरू अहिले हामीले 33 अध्यायमा गएर हेऱ्यौँ भने हिजो मात्रै हामीले 32 अध्यायमा पुजारीहरू होइन अगमवक्तहरू सबैदेखि परमेश्वर रिसाउनु भएको कुरालाई हामीले सुन्दै थियौँ भने पछाडि त्यहाँनिर झुटो अगमवक्तको कुराहरू पनि हामी स्पष्ट बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि यर्मी अगमवक्तलाई थुनामा राखिएको कुराहरू हामी बुझ्न सक्छौँ। नत्र भने यर्मी अगमवक्तलाई किन थुनामा राखियो है, जसले चाहिँ देशको निम्ति भलाइको कुराहरू गरिरहेको छ, जसले चाहिँ देशमा आएको दुष्टाइका कुराहरू बताइदिइरहेको छ होइन, मानिसहरूलाई कुन असल र कुन खराब भन्ने कुराहरू बताइदिइरहेको छ, तर पनि यर्मिया अगमवक्तको जीवनमा ठुलो समस्या होइन, यर्मिया अगमवक्तको जीवनमा चाहिँ एकदमै खेदो र सतावट अनि निन्दाको कुराहरू पनि यर्मी अगमवक्तको जीवनमा हामी यो कुराहरू देख्न सक्छौँ। यस कारणले गर्दा यर्मिया 32 अध्यायको 2 पदमा आएर हामीले यर्मियाको जीवनमा स्पष्ट देख्न सक्छौँ कि त्यो समयमा चाहिँ यर्मिया पनि कैद अवस्थामा थुनामा परेको अवस्थामा होइन, त्यति मात्र होइन सेनाले यरुसलेममा घेरा हालेको अवस्थामा, यरुसलेम र यहुदा चाहिँ आज शत्रुहरूको घेरामा परेको कुराहरू पनि 2 पदले हामीलाई स्पष्ट बुझाएको कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दाखेरि आज यर्मी अगमवक्त चाहिँ 32 अध्यायको 2 पद र 33 अध्यायको हामीले 1 पदमा आएर हेर्दाखेरि यर्मी अगमवक्त त्यतिखेर चाहिँ जेलखानाबाट नै परमेश्वरको बाणी सुनेर चाहिँ इजरायलीहरूको निम्ति र यहुदाको निम्ति बाणी बोलिदिएका कुराहरू आज परमेश्वरले इजरायलीहरूको जीवनमा यहुदाहरूको जीवनमा चाहिँ के भन्दै हुनुहुन्छ त भनेर परमेश्वरको आवाजलाई सुनिकन बताउँदै गरेको कुरालाई हामी यहाँनिर देख्न सक्छौँ, बुझ्न सक्छौँ। म पढ्नेछु 33 अध्यायको 1 गारातको चोकमा थुनामा परेको बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो। हेर्नुहोस् है त, यर्मी अगमवक्त यतिखेर चाहिँ गारात भन्ने एउटा ठाउँको चोकमा चाहिँ थुनामा परेको बेलामा परमेश्वरको वचन आएको रहेछ भन्ने कुरालाई हामी यहाँबाट बुझ्न सक्छौँ। र परमप्रभुको वचन दोस्रो पल्ट यर्मी कहाँ आयो, अनि यो वचन चाहिँ यस्तो प्रकारको थियो कि परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनु हुने परमप्रभु तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो भनेर आज परमप्रभु स्वयं नै यर्मी अगमवक्तद्वारा आज यसरी बोल्नु भएको कुराहरू हामी पाउँछौँ। परमेश्वरको परिचय दिइरहेको छ, यर्मी अगमवक्तसँग चाहिँ परमेश्वर आमुने सामुने बोलिकन एउटा बाणी दिएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। अनि 3 पदमा भन्दैछ, मलाई पुकार र म तलाई जवाब दिनेछु र तैले नजानेका गहिरो र गुप्त कुराहरू म तलाई बताउनेछु। यो वचन चाहिँ यर्मी अगमवक्तलाई नै भनेको कुराहरू हामी पाउँछौँ। यर्मी 33:3 पदको वचन चाहिँ यर्मी अगमवक्तलाई नै
भनिएको कुरा छ कि आज ऊ जेल खानामा यर्मिया अगमभक्त चाहिँ एउटा गारातको चोकमा थुनामा परेको अवस्थामा दोस्रो पल्ट परमप्रभुको बाणी परमेश्वरको वचन आउँदै गर्दाखेरि चाहिँ यर्मिया अगमभक्तलाई भनेको छ कि मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु भनेर चाहिँ परमेश्वर चाहिँ यर्मिया अगमभक्तसँग बोल्नु भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। हुनसक्छ यर्मिया अगमभक्तलाई होइन कतिचोटि है हामीले धेरै गवाईहरू सुन्न सक्छौँ अगमभक्तहरूको जीवनमा, हामीले युट्युबमा सुन्न सक्छौँ, कतिजनालाई हामीले भेटेर नै अगमभक्तहरूको गवाईहरू सुनेका छौँ। अगमभक्तहरूसँग है परमेश्वर बोल्नुहुन्छ भन्ने कुरो हामी प्रत्येकलाई थाहा छ, विभिन्न तौरले बोल्नुहुन्छ उहाँ, अनि परमेश्वरसँग बात गर्न र परमेश्वरको आवाज सुन्न पनि आज त्यति सजिलो छैन भनेर हामी अगमभक्तहरूसँग अगमभक्तहरूको मुखबाट हामी कतिचोटि गवाईहरू सुन्ने गर्छौँ होइन। अनि परमेश्वरको गहिरा र गुप्तको कुराहरू, रहस्यमय कुरोहरू सुन्न अनि बुझ्न अनि त्यसलाई प्रकाशमा ल्याउनका निम्ति पनि सजिलो छैन। यसकारणले गर्दा परमेश्वरले यर्मिया अगमभक्तलाई यो कुराहरू बताइरहेको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। आज परमेश्वरको दास जो चाहिँ मुखपत्र अगमभक्तहरूसँग चाहिँ जो चाहिँ संसारमा है कसैले पनि सोच्दै नसोचेको कुराहरू, देशमा होस् चाहे जातिमा होस् चाहे परिवारमा होस् चाहे जुनै मण्डलीमा किन नहोस्, हामी व्यक्तिहरूलाई कसैलाई पनि थाहा हुँदैन, तर त्यो गहिरो र गुप्त कुराहरू चाहिँ आज सोच्दै नसोचेको कुराहरू चाहिँ अगमभक्तहरूद्वारा प्रकट भइरहेको कुरा पनि हामी बुझ्न सक्छौँ होइन। जस्तै हामीले एउटा बुझ्नका निम्ति उदाहरण लिन सक्छौँ, हामी धेरैचोटि हामीले गवाई सुनेका छौँ अनि हामीले त्यस्ता गवाईहरू धेरैपल्ट हामीले सुनेर आशिषित पनि भएका छौँ कि फलनाको जीवनमा होइन फलना प्रभुको दासले चाहिँ यस्तो यस्तो कुराहरू भनिदिनु भयो, जुन कुरा चाहिँ त्यो व्यक्तिलाई मात्रै थाहा छ, जुन व्यक्तिले चाहिँ कसैलाई पनि भन्नु सकेको छैन, भित्री कुराहरू होइन जो चाहिँ परिवारलाई पनि भनेको छैन, आफ्नै ओछ्यानमा एउटै बेडमा सुत्ने व्यक्तिलाई पनि त्यो कुरा थाहा छैन, तर जसलाई त्यो व्यक्तिलाई मात्रै थाहा छ तर अगमभक्तद्वारा परमेश्वरले त्यो प्रकट गरिदिनुहुन्छ होइन। गहिरा र गुप्तका कुराहरू, जुन कुरा चाहिँ उसले कसैलाई पनि भनेको छैन, उसको जीवनमा मात्रै थाहा छ, तर परमेश्वरले के गर्नुहुन्छ अगमभक्तद्वारा त्यो गहिरो कुराहरू, प्रकाशको कुराहरू, त्यो गुप्त कुराहरू चाहिँ अगमभक्तद्वारा बोल्नुहुन्छ र प्रकट गरिदिनुहुन्छ। अनि यो कुरा चाहिँ हामी यहाँबाट पाउन सक्छौँ कि यर्मियाको जीवनमा परमेश्वरले यो कुरा भन्दै गर्दा यर्मिया 33:3 हामी यो ठुलो एउटा प्रकाशलाई पाउन सक्छौँ कि मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु है। आज हामीले सोच्दै नसोचेको कुराहरू है धेरै प्रभुको दासहरूले यसरी गुप्य कुराहरू, गहिरा कुराहरू, मानिसले जान्दै नजानेका गहिरा र गुप्त कुराहरू अगमभक्तहरूद्वारा बाणी भइरहेको कुराहरू हामी बुझ्न सक्छौँ। जस्तै हामीले यर्मिया अगमभक्तलाई नै देख्न सक्छौँ जसले चाहिँ आज है देशको निम्ति, जातिको निम्ति, राजाहरूको निम्ति, पुजारीहरूको निम्ति, झुटा अगमभक्तहरूको निम्ति उनीहरूको जीवन कस्तो छ, देश कस्तो छ, देश कस्तो अवस्थामा गइरहेको छ, त्यहाँका जातिहरू कस्ता छन्, असल छन् कि दुष्ट छन्, उनीहरू व्यभिचारमा लागि परिरहेका छन् कि मूर्ति पूजामा लागि परिरहेका छन् कि उनीहरूले साँचो प्रकारले मलाई आराधना गरिरहेका छन् कि साँच्चै उनीहरूले मलाई धिरो च्यानाले पुजिरहेका छन् कि यिनीहरू चाहिँ मेरो साँचो आराधक हो कि होइन भनेर परमेश्वरले चाहिँ यर्मिया अगमभक्तहरूलाई प्रयोग गरिकन त्यो देखाउनुहुन्छ। अनि यो कुरा हामी ठुलो एउटा प्रकाशको रूपमा हामी यर्मिया 33:3 पनि यी प्रकाशहरू बुझ्न सक्छौँ। यसकारणले गर्दा परमेश्वरले यर्मिया अगमभक्तलाई भनेको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हामी धेरैचोटि यो वचनलाई, यो भर्सलाई हामी दाबी गर्छौँ, प्रार्थना गर्दा होस्, व्यक्तिगत परमेश्वरसँग प्रार्थनामा जीवन बिताउँदा होस्, चाहे हामीलाई कुनै कुराको अभाव भएर
परमेश्वरसँग उपवास बसेर प्रार्थना गर्दै गर्दा, परमेश्वरसँग माग गर्दै गर्दा हामीलाई बुद्धिको अभाव छ भने, होइन हामीलाई चङ्गाईको अभाव छ भने, घरमा समस्याको हल हुन अभाव छ भने, धेरै कुराहरू अनि हामीलाई ज्ञानको कुराहरू अभाव छ भने, हामीलाई पढाइका कुराहरू अभाव छ भने, हामी धेरैचोटि यो भर्सलाई दाबी गरेर प्रार्थना गरेर परमेश्वरसँग हामी माग्ने गर्छौँ। यसकारणले गर्दा परमेश्वरले यर्मिया अगमवक्तालाई पनि भनिरहेको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। प्रभुलाई महिमा भएको होस् है। हामी यहाँबाट धेरै कुराहरू बुझ्न सक्छौँ। यर्मिया 33:3-4 भनेको छ, किनभने यस सहरका घरहरू र यहुदाका राजाका महलहरूको विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जो घेरा मचन र तरवारको विरुद्ध प्रयोग गर्नलाई भनेर यहाँनेरि दिएका कुराहरू हामी पाउँछौँ। अब परमेश्वरले यर्मिया अगमवक्तालाई थुनामा परेको अवस्थामा दोस्रो पल्ट परमेश्वरको बाणी आयो, परमप्रभुको आवाज आयो यर्मिया अगमवक्तालाई, अनि परमेश्वरले पनि फेरि भन्नुभयो कि मलाई पुकार र म तँलाई गहिरा र गुप्तका कुराहरू, नजानेका कुराहरू म बताउनेछु। अन्त कस्तो कुराहरू बताउनु भयो भन्दाखेरि चाहिँ इजरायलीहरूको निम्ति, अघि मैले भन्दै थिएँ अगमवक्तहरूद्वारा चाहिँ देशको निम्ति, जातिहरूको निम्ति, व्यक्तिहरूको निम्ति परमेश्वरले देखाउनुहुन्छ, विभिन्न प्रकारले अगमवक्तहरूद्वारा बोल्नुहुन्छ, अनि जुन कुरा चाहिँ कसैलाई पनि थाहै छैन, जसले पाप गरी त्यो व्यक्तिहरूको जीवनमा मात्रै थाहा हुन्छ, जो व्यक्तिको जीवनमा घटना लाग्दैछ त्यो व्यक्तिलाई मात्रै थाहा भइरहेको हुन्छ, अनि त्यो कुरा, त्यस्तो प्रकारको प्रकाश र बाणी चाहिँ अगमवक्तद्वारा प्रकट हुन्छ भन्ने कुरालाई अघि मैले भन्दै थिएँ। अनि यहाँनेरि परमेश्वरले यर्मिया अगमवक्तद्वारा यस्तो प्रकारको गहिरा र गुप्तको रहस्यमय कुराहरू चाहिँ परमेश्वरले आज यर्मिया अगमवक्तालाई बताउनु भयो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ इजरायलीहरूको घराना र यहुदाहरूको घरानाको विषयमा आज यो कुराहरू बताउनु भएको कुराहरू हामी पाउँछौँ। अब कस्तो थियो त म यहाँनिर पढ्नेछु, किनभने यस सहरका घरहरू र यहुदाका राजाका महलहरूको विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जो घेरा मचन र तरवारको विरुद्धमा प्रयोग गर्नलाई भनेर भनेको छ। अब यो 4 भर्सहरू चाहिँ 32 धेरैचोटि रिपिट भएको कुराहरू हामी पाउँछौँ, धेरैचोटि रिपिट भएको छ है। यहुदाका सहरहरू र इजरायलका घरानाहरू, होइन इजरायलका घरानाहरू, यहुदाका राजाका महलहरूको विषयमा यहाँनिर बताएको कुराहरू हामी पाउँछौँ। कस्तो प्रकारले चाहिँ आज त्यहाँनिर नष्ट हुनेछ त, होइन त्यो देश चाहिँ कस्तो प्रकारले घेरा हालिनेछ त, कस्तो प्रकारले उनीहरूको विरुद्धमा चाहिँ आज परमेश्वरले अर्को देशलाई उठाइकन चाहिँ दुष्ट के भनौँ शत्रुहरू चाहिँ लाग्नेछ भन्ने विषयमा, कस्तो प्रकारले चाहिँ आज त्यो इजरायलीहरू र यहुदाका देशहरू चाहिँ नष्ट हुनेछ भन्ने विषयमा चाहिँ परमेश्वरले चाहिँ यर्मिया अगमवक्तालाई गहिरा र गुप्तको कुराहरू बताउनु भएको कुराहरू यर्मिया 33:3 आधारित आज परमेश्वरले यर्मिया अगमवक्तद्वारा इजरायली र यहुदाका विषयमा बताउनु भएको कुराहरू हामी पाउँछौँ। यो वचन 32 धेरैचोटि रिपिट भएको छ, तरवारको कुराहरू, होइन घेरा हाल्ने कुराहरू, अनि त्यति मात्र नभएर राजाका महलहरूको विषयमा परमप्रभु इजरायल का परमेश्वर चाहिँ होइन घेरा मचन र तरवारको विरुद्धमा प्रयोग गर्नलाई भनेको छ। यो विषयमा धेरैचोटि 32 पनि चर्चा भएको कुराहरू हामी पाउँछौँ। 5 भनेको छ, बेबुलोनीहरूसित भएको लडाईँमा भत्काएका थिए, मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूको लासहरूले ती भर्नेछु, त्यसका सबै दुष्टाइको कारण म मेरो मुख यस सहरदेखि लुकाउनेछु। यहाँनेरि हामीले एउटा घटनालाई, डल्लै घटनालाई हामी बुझ्न सक्छौँ। तपाईँ र मैले 33 पस्ने हो भनेदेखिलाई यहाँनेरि एउटा घटनालाई, हामी डल्लै एउटा घटनालाई, घटेको घटनालाई हामी देख्न सक्छौँ, एउटा दृश्यलाई देख्न सक्छौँ, ताकि यहाँनेरि हामीले सुरुदेखि पढ्दै आयौँ भने चाहिँ परमेश्वरले 1 नै निर्वसन भन्ने कुराहरू, बेबलोन राजाको विषयमा बताएको कुराहरू यर्मिया अगमवक्तद्वारा अगाडि नै अगमबाडी गरिदिएका कुराहरू हामी पाउँछौँ। अनि यसलाई बुझ्नका निम्ति तपाईँले मैले 1 नै आउनुपर्ने हुन्छ, अनि हामीलाई कतिचोटि कतिवटा अध्यायहरू स्पष्ट पनि भइसकेको छ। अनि यहाँ 5 आइपुग्दा पनि परमेश्वरले यर्मिया अगमवक्तद्वारा भन्नु भइरहेको छ कि बेबुलोनीहरूसित भएको लडाइँमा भत्काइएका थिए,
मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूको लासहरूले ती भर्ने छु, त्यसका सबै दुष्टैको कारण म मेरो मुख यस सहरदेखि लुकाउने छु। अनि यो कुरा चाहिँ आज है 32 अध्यायमा हेर्ने हो भने भइसकेको कुरालाई हामी बुझ्न सक्छौँ। अनि 33 अध्यायमा 6 पददेखि हामीले उता हेऱ्यौँ भने चाहिँ परमेश्वरले फेरि पनि निर्वसन गरेर कैद गरेर लगिएका मानिसहरूलाई चाहिँ अब म फेरि पनि फर्काउने छु भन्ने कुरालाई यहाँनेरि बताएको कुराहरू हामी पाउन सक्छौँ। अब 5 पदलाई हामीलाई बुझ्नका निम्ति हामीले हिजो मात्रै 32 अध्याय स्पष्ट बुझिसकेका छौँ कि बेबुलोनीहरूसित भएको लडाइँमा भत्काइएका थिए भनेर परमेश्वरले यर्मिया अगमभक्तद्वारा बोल्नु भएको कुराहरू हामी पाउँछौँ। आज यो बेबुलोनीहरूसित चाहिँ किन भत्काइएका थिए त, लडाइँमा भत्काइएका थिए भनेको छ, त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूको लासहरू चाहिँ त्यहाँनेरि भरेको थिए भनेर भनेको छ। परमेश्वरले चाहिँ त्यहाँनेरि कारण पनि बताइदिएको छ, कारण पनि बताइदिएको छ कि यहुदा र इजरायलीहरूको मानिसहरू चाहिँ आज त्यो अवस्थामा परमप्रभुको क्रोधले पिराएको कुराहरू, बेबुलोनीहरूसित लडाई गर्दाखेरि धेरै मानिसहरू नष्ट भएको कुराहरू, इजरायली र यहुदाको सहरहरू भत्काइएका कुराहरू, नष्ट पारिएको कुराहरू, त्यति मात्र होइन हामीले आगोले पनि डढाइएको कुराहरू हामीले अगाडिको अध्यायमा हेर्न बुझ्न सक्छौँ कि इजरायली र यहुदाका देशहरू चाहिँ आगोले नष्ट पारिएका कुराहरू, होइन खोसिएका कुराहरू, निर्वसन गरेर लगिएका कुराहरू, त्यहाँका मानिसहरू कैदमा लगिएका कुराहरू। अनि यहाँनेरि परमेश्वरले एउटा कारण बताउनु भएको छ, ती सबै चाहिँ मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूको लासहरूले भर्नेछु है। परमेश्वरले त्यो कुरा किन गर्नुभयो इजरायली र यहुदा जातिका मानिसहरूलाई भन्दाखेरि चाहिँ अब हामीले 32 अध्यायमा पाउन सक्छौँ र 5:6 पनि पाउन सक्छौँ। त्यहाँनेरि भनेको छ, त्यसका सबै दुष्टाइको कारण म मेरो मुख यस सहरदेखि लुकाउने छु। हामीले 32 अध्यायमा हामीले तपाईँले यसलाई हेर्नुभयो भनेदेखिलाई हाम्रो समय लामो जान सक्छ होला। 32 अध्यायको 28, 30, अनि 33 पदमा तपाईँले पढ्नुभयो भने स्पष्ट पाउन सक्नुहुन्छ कि यर्मिया अगमभक्तद्वारा परमेश्वरले किन चाहिँ इजरायली जातिहरू र यहुदाका जातिहरूलाई यो प्रकारको अगमबाडी बोल्नुभयो त। आज यर्मिया अगमभक्त गारतको चोकमा थुनामा परेको अवस्थामा दोस्रो पल्ट परमप्रभुको अगमबाडी आउँदै गर्दाखेरि परमेश्वरले यर्मिया अगमभक्तलाई किन यो प्रकारको कुराहरू बताउनु भयो भन्दाखेरि चाहिँ हामीले यहाँनेरि 32 अध्यायको 28 र 30, 33 पनि पाउन सक्छु, म सरर पढ्नेछु। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म यो सहर बेबुलोनीहरूको हातमा र बेबुलोनको नबिक दनेश्वरको हातमा दिनै लागेको छु र त्यसले यसलाई लिनेछ। 29 पनि, यस सहरलाई आक्रमण गर्ने बेबुलोनीहरू आएर यसलाई आगो लगाइदिनेछन्, ती घरहरूलाई पनि जलाइदिनेछन्, जहाँ जहाँ मानिसहरूले मलाई क्रोधित तुल्याउनलाई बाल देवताको लागि कौशी कौशीमा धूप बालेर अरू देवताहरूलाई अग्र बलि चढाए। 30 पद, इजरायलका मानिसहरू र यहुदाका मानिसहरूले युवा अवस्थादेखि नै मेरो सामुने खराब बाहेक अरू केही गरेका छैनन्। साँच्ची नै इजरायलका मानिसहरूले आफ्ना हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही गरेका छैनन्, परमप्रभु भन्नुहुन्छ। 33 पद, तिनीहरूले मतिर मुख होइन तर पीठ फर्काएर तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। कस्तो डरलाग्दो कुरा, हामीले यर्मिया 32 अध्यायको 28, 30 र 33 पदमा यो कारणहरू बुझ्न सक्छौँ। तपाईँ र मलाई यसले अवलोकन गरेर हेऱ्यौँ भनेदेखिलाई, अध्ययन गऱ्यौँ भने, राम्रो बुझ्यौँ भनेदेखिलाई 33 अध्यायमा आएर परमेश्वरले किन यो कुराहरू बताउनु भयो त भन्ने कुरालाई हामी स्पष्ट, हामीलाई केही मात्रामा हुन सहायता गर्दछ है। आज इजरायली जातिहरूलाई, यहुदाका मानिस र घरानाहरूलाई परमेश्वरले किन आज क्रोध खन्याउनु भयो, किन चेतावनी दिनुभयो, किन उहाँले दण्ड दिनुभयो भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरू चाहिँ कस्ता थिए अरे त। 28 पदमा यहाँनेरि भन्दैछ, बाल देवताहरूको लागि कौशी कौशीमा धूप बालेर अरू देवताहरूलाई अग्र बलि चढाए।
त्यस्ता खालका जातिहरू थिए त्यहाँका मानिसहरू, उनीहरूले परमेश्वरलाई पनि पुज्दथे, परमेश्वरलाई जान्दथे। परमेश्वर बाहेक हामीले कुनै पनि पराई देवी देवताहरूको आराधना गर्नु हुँदैन, हामीले कसैको पूजा गर्नु हुँदैन भन्ने कुरा आज्ञा उनीहरूलाई स्पष्ट थाहा थियो। थाहा हुँदा हुँदै पनि उनीहरूले परमेश्वरलाई चाहिँ मुख होइन तर पिठु फर्काएको कुरा 33 अध्यायमा पनि हामी स्पष्ट पाउन सक्छौँ। यस कारणले गर्दा, अनि त्यति मात्र होइन, हामीले 30 पदमा पनि पढिरहेका थियौँ कि मानिसहरूले युवा अवस्थादेखि नै होइन, इजरायलका मानिस र यहुदाका मानिसहरूले चाहिँ युवा अवस्थादेखि नै परमेश्वरको सामुने परमेश्वरको दृष्टिमा खराब बाहेक अरू कुनै काम गरेकै थिएन, परमेश्वरलाई रिस उठाउने काम बाहेक अरू असल कामै गर्न जानेको थिएन भनेर 30 पदमा हामी यो कुराहरू बुझ्न सक्छौँ। अनि 33 पदमा आएर भन्दैछ कि तिनीहरूले इजरायली जातिहरूले र यहुदाका मानिसहरूले चाहिँ म प्रति मुख होइन, उनीहरूको मुहार होइन, तर उनीहरूले चाहिँ मलाई उनीहरूको पीठ फर्काएका छन् भनेर यहाँनिर बताएको छ। कति डरलाग्दो कुरो होइन, कति घिनलाग्दो कुरो, इजरायली जाति र यहुदाका जातिहरूले परमेश्वरलाई रिस उठाएको, परमेश्वरलाई दुखित तुलाएको, परमेश्वरलाई आज है रुहाएको कुराहरू पनि हामी यहाँनिर बुझ्न सक्छौँ। अनि परमेश्वरले यहाँनिर कति असल कुरा भन्नुभएको छ 32-33 ख खण्डमा, र तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। आज यहाँनिर घरिघरि भन्ने शब्द लगाएको छ। आज हामीले यहाँबाट धेरै कुराहरू बुझ्न सक्छौँ कि परमेश्वरले चाहिँ पटक पटक आज इजरायली जातिहरूलाई होइन यहुदाका मानिसहरूलाई अनुग्रह गरेको कुराहरू पनि हामी बुझ्न सक्छौँ। पटक पटक परमेश्वरले अनुग्रह कृपा गरेको कुराहरू, तर पनि परमेश्वरको अनुग्रहलाई उनीहरूले पाइताला मुनि किल्चिएका कुराहरू हामी पाउँछौँ। हिब्रूको पुस्तकमा तपाईँ र मलाई थाहा छ है, हिब्रू 10:26 पदमा हामीले पाउन सक्छौँ, यदि कसैले जानी जानी पाप गर्छ भने अब उसो त्यसको निम्ति अरू कुनै बलिदान रहँदैन है। यदि कसैले जानी जानी पापै गरिरहन्छ, सत्यताको वचन बुझेर पनि जानेर पनि यदि उसले नबुझेको जस्तो गुचपुचाउँछ भने त्यस्ताहरूको निम्ति चाहिँ अब अरू कुनै प्रकारको बलिदान रहँदैन भनेर हिब्रू 10:26 पदमा पनि हामी पाउँछौँ। त्यहाँ हामीले तल पढ्दै पढ्दै गयौँ भने धेरै कुराहरू हामी पाउँछौँ। परमेश्वरको अनुग्रहलाई चाहिँ होइन, परमेश्वरको अनुग्रह छ भन्दैमा पाप गरि नै रहन्छौँ भने चाहिँ त्यसको निम्ति अरू कुनै पनि बलिदान छैन। जसले परमेश्वरको पुत्रको अनुग्रहलाई चाहिँ पाइताला मुनि किल्चि नै रहन्छ भने चाहिँ आज त्यसको निम्ति अरू केही पनि बलिदान छैन भन्ने कुरा हिब्रूको पुस्तकले पनि तपाईँ र मलाई यो 33 अध्याय यर्मियाको पुस्तक पढ्दै गर्दा हामी बुझ्न सक्छौँ। आज इजरायलीहरूको जीवनमा एउटा जातिहरूको जीवनमा पनि यस्तै भएको कुरालाई, यो घटनालाई हामी यहाँनिर देख्न सक्छौँ कि परमेश्वरले भन्दै हुनुहुन्छ कि 32 अध्यायको 33 को ख खण्डमा तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेन। हितोपदेश 29:1 हामी पाउँछौँ घरिघरि हप्की पाएर पनि है, हप्की पाएर पनि हड्डी नै भइबस्छ, नजानेको जस्तो नै भइबस्छ भने तिनीहरू चाहिँ एक्कासी नरहने गरी के हुनेछ, जराइ समेत उखालिनेछ र नष्ट हुनेछ भनेर भनेको छ। आज यहाँनिर इजरायली जाति र यहुदाका जातिहरूलाई परमेश्वरले यति ठुलो अनुग्रह घरिघरि परमेश्वरको अनुग्रह यहाँनिर दिएको कुराहरू हामी पाउँछौँ, तर पनि उनीहरूले परमेश्वरको अनुग्रहलाई चाल पाएर पनि थाहा पाएर पनि उनीहरूले परमेश्वरलाई के गरिरहेको छ, ओभरटेक गरिरहेको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि यो अध्ययन गर्दै गर्दा धेरै चुनौतीहरू छोडिरहेको छ। परमेश्वरको वचनले तपाईँ र मेरो हृदयमा भयाको कुराहरू उत्पन्न गरिरहेको छ, ज्ञानका कुराहरू उत्पन्न गरिरहेको छ है। आज हामीले परमेश्वरलाई घरि न घरि है, परमेश्वरलाई हामी एकदमै परमेश्वरप्रति हामी कठोर नै भइबस्छौँ। परमेश्वरले अनुग्रह गर्दा पनि हामी परमेश्वरलाई जसरी इजरायली र यहुदा जातिहरूले जुन व्यवहार गरे त्यो कुराहरूमा हामी हिँडि नै रहन्छौँ भने चाहिँ परमेश्वर चाहिँ रिसाउनु हुँदो रहेछ भन्ने कुरालाई पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि आज परमेश्वरको वचन आज है इजरायली जातिहरूको जीवनमा जातिहरूमा यहुदाका जातिहरूमा मात्र नभएर
तपाईं र मलाई बेलुकीको अध्ययनमा हाम्रो जीवनमा पनि चुनौतीको रूपमा आजको अध्ययनले तपाईं र मलाई केही पाठहरू सिकाइरहेको छ। बेबुलोनीहरूसित भएको मा भत्काएको थिए र मेरो रिस क्रोधमा मैले मार्ने मानिसहरूको लासहरूले ती भर्नेछु। त्यसका सबै दुष्टाइको कारण म मेरो मुख यस सहरदेखि लुकाउनेछु, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। यहाँनिर छ पददेखि अब उता हेर्यो भने सन्दर्भ चेन्ज भएको कुरालाई हामी देख्न सक्छौँ। एक पददेखि पाँच पदसम्म हेर्यौँ भने चाहिँ परमेश्वरको गहिरो कुराहरू, गुप्तको कुराहरू, यर्मिया अगमभक्तलाई इजरायली र यहुदाको जातिहरू भित्र भएको कुरालाई बताउनु भएको छ भने छ पददेखि उता चाहिँ हामीले हेर्यौँ भने त्यहाँनिर के भनिएको छ, फेरि पनि परमेश्वरले आज शान्तिका कुराहरू, निर्माण गर्ने कुराहरू है, आज त्यहाँनिर एउटा रुखो मरुभूमि भएको देशलाई पनि परमेश्वरले फेरि पनि निर्माण गर्ने कुराहरू चाहिँ यर्मिया अगमभक्तद्वारा बोलिएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। तापनि म त्यसका स्वास्थ्य र आरोग्यता ल्याउनेछु र म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। म यहुदा र इजरायललाई कैदबाट फर्काएर ल्याइदिनेछु र तिनीहरूलाई फेरि अघि जस्तै निर्माण गर्नेछु। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। तब यो सहर पृथ्वीका सबै जातिहरूका सामुने मेरो निम्ति सुनाम, आनन्द, प्रशंसा र सम्मान दिने हुनेछ। ती जातिहरूले जब मैले यसलाई गरेको असल कामहरू र उन्नतिको कुराहरू सुन्छन् तब मैले यसलाई दिएको प्रशस्त सुख शान्तिको कारण उनीहरू डराएर थर थर काम्नेछन्। कति असल कुराहरू है, आशिषको कुराहरू यहाँनिर छ पददेखि हामीले नौ पदमा सम्म पनि हामीले पढ्दाखेरि यो कुरालाई बुझ्न सक्छौँ। सन्दर्भ चेन्ज भएको कुरालाई हामी पाउँछौँ होइन। अघि हामीले पाँच पदसम्म बेबलोनीहरूमा भएको लडाइँको कुराहरू, कसरी परमेश्वरले आफ्नो क्रोधलाई प्रकट गर्नुभयो, ती मानिसहरू कस्तो प्रकारले नष्ट भए भन्ने कुरालाई हामीले हेर्दै थियौँ भने छ पददेखि नौ पदसम्म चाहिँ परमप्रभुले फेरि पनि आफ्नो हृदय आफ्नो जातिहरू प्रति फर्काउनु भएको कुराहरू, उहाँले गर्नुभएको प्रतिज्ञाहरू होइन, उहाँले गर्नुभएको पिता पुर्खालाई गर्नुभएको आज प्रतिज्ञाहरू चाहिँ फेरि पनि पुरा गर्न लाग्नु भएको कुरालाई हामी यहाँनेरि देख्न सक्छौँ। किनभने परमेश्वरले जुन करार बाँध्नु भएको थियो त्यो करार चाहिँ फेरि पनि पुरा गर्न लागेको कुराहरू छ पददेखि हामी बुझ्न सक्छौँ। उहाँको करार हामी अहिले तल पढ्दै हामी बुझ्नेछौँ, त्यो कुरा पनि लेखिएको कुराहरू हामी पाउँछौँ। आज परमेश्वरले है कति एउटा दुःख लाग्दो कुरा हामी पाउन सक्छौँ। हामीले इजरायली र यहुदाको जीवनमा भनेदेखिलाई परमेश्वर चाहिँ कति साह्रो प्रेमिलो है, आज प्रेमिलो पिता हुनुहुन्छ, एउटा प्रेम एउटा के भनौँ भरिपूर्ण भएको हाम्रो परमेश्वर साँचो गोठालो हुनुहुन्छ भन्ने कुरालाई पनि यहाँबाट हामी बुझ्न सक्छौँ। आज बेबलोनीहरू फर्केर परमेश्वर कहाँ आएको, इजरायली र यहुदाका मानिसहरू पश्चाताप गरेर परमेश्वरको उपस्थितिमा आएको कुरालाई हामी यहाँ पढ्न पाउँदैनौँ। तर पनि परमेश्वरले के गर्नुभयो, यहाँनेरि साह्रो राम्रो कुरा लेखिएको कुराहरू हामी पाउँछौँ। यहाँनिर भनेको छ तापनि भन्ने शब्दलाई जोडेको छ। तपाईँले राम्रो हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् है त, पाँच पदको त्यसका सबै दुष्टको कारण म मेरो मुख यस सहरदेखि लुकाउने छु भनिएको छ अनि तापनि भनेको छ। तापनिले अब धेरै कुराहरूलाई बुझाउँछ, म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउने छु। कस्तो आशिषमय, कति शान्तिको कुराहरू परमेश्वरले इजरायली र यहुदाहरूको घरानामा बोल्नु भएको छ। उनीहरू है दुष्टाइको कारण, उनीहरू दुष्टतामा जिरहेको अवस्थामा, आज उनीहरूले नराम्रो काम गरिरहेको अवस्थामा, परमेश्वरको हृदयलाई रिस उठाएको अवस्थामा चाहिँ आज उनीहरूको आफ्नै व्यापारको कारणले गर्दा इजरायली र यहुदाका जातिहरूलाई चाहिँ आज निर्वासन गरेर कैदमा पुर्याइनका निम्ति आज अर्को देशलाई परमेश्वरले प्रयोग गरिकन आज है परमेश्वरले चेतावनी दिएका कुराहरू हामी बुझ्न सक्छौँ। कतै मेरो छोराछोरीहरू फर्किपाल्छन् कि, मेरो जातिहरू कतै उनीहरूले गरेको पापलाई स्वीकार पो गरिहाल्छन् कि, साँच्चै पश्चाताप गरेर मेरो सामु फर्किपाल्छन् कि भनेर परमेश्वरले धेरै प्रकारले आज इजरायली र यहुदा जातिहरूलाई चाहिँ आज परमेश्वरबाटको क्रोध
परमेश्वरबाटको त्यो रिस आज प्रकट गरेर आज ती जातिहरूलाई बदला लिएको कुराहरू हामी पाउँछौँ। है बदला नभनौ, ठिटाउनु भएको कुरालाई हामी देख्न सक्छौँ, त्यो प्रेमको कुरालाई हामी देख्न सक्छौँ। तर पनि उनीहरू फर्केका कुराहरू 33:5 आइपुग्दा पनि हामी बुझ्न सक्दैनौँ, त्यो कुरालाई पढ्न सक्दैनौँ। तापनि भनेर यहाँनिर जोडेको छ, उनीहरूले दुष्ट, उनीहरूको दुष्ट कुराहरू मैले देखेको छु, होइन उनीहरूको दुष्टाइको कारणले यो कुरा मैले मेरो मुख चाहिँ सहरदेखि लुकाउने छु, लुकाएको छु, यो व्यवहार गरेको छु भन्दै गर्दा तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता लिएर आउनेछु। कति असल कुरा है, आज इजरायली र यहुदा जातिले परमेश्वरलाई पश्चाताप गरेर नफर्किए तापनि परमेश्वरको अनुग्रह चाहिँ कति महान है, उहाँको पिताको हृदय हामी यहाँनिर देख्न सक्छौँ, परमेश्वरको प्रेमलाई हामी यहाँनिर देख्न सक्छौँ। तापनि उनीहरूले दुष्टाइ गरि नै रहे तापनि, उनीहरू मसँग नफर्किए तापनि, उनीहरूले आफ्नो मुहार मोमटि फर्काउनु पर्ने तर उनीहरूले पिठ्यु नै फर्काए तापनि, उनीहरूले पश्चाताप गरेर मेरो सामु नफर्किए तापनि, आज म मेरो स्वास्थ्य र आरोग्यता लिएर उनीहरूलाई म सधैँ दिनेछु, आरोग्यता होइन स्वास्थ्य म उनीहरूलाई दिनै रहनेछु। कति असल कुराहरू यहाँनिर बोल्नु भएको छ, म मेरो प्रजालाई निको पार्नेछु, यहाँ धेरै कुराहरू बताएको छ, अनि प्रशस्त शान्ति सुरक्षा भोग गर्न दिनेछु। यहाँनिर धेरै धेरै कुराहरू हामी पाउन सक्छौँ, अघि हामीले पढिसक्यौँ, शान्ति सुखको कुराहरू गरेको छ, होइन चङ्गाईको कुराहरू गरेको छ, सुखको कुराहरू गरेको छ, यहाँनिर इजरायललाई कैदबाट फर्काएर ल्याउने छु फेरि पनि भनेर भनिएको छ, अनि म पहिलेको जस्तै होइन जुन सुरुमा उनीहरू चाहिँ यस्तो असल देश थियो, यस्तो असल ठाउँ थियो जहाँ चाहिँ मानिसहरूले भरिएको खैला बैला भएको एउटा असल इजरायली होइन त्यहाँ यहुदा मानिसहरूले भरिएको ठाउँ थियो, अनि म पहिलाको जस्तै फेरि पनि म निर्माण गर्नेछु भन्ने कुरालाई यहाँनिर बताएको कुराहरू हामी पाउँछौँ। अनि त्यति मात्र नभएर यहाँनिर एउटा शक्तिशाली कुरो, एउटा अति नै के भनौँ परमेश्वरको प्रेमलाई हामी यहाँनिर देख्न सक्छौँ। 8 भनेको छ, म मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु, मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। है यहाँनिर कस्तो असल कुराहरू दिएका कुराहरू हामी पाउँछौँ, मेरो विरुद्धमा तिनीहरूले जति पनि बागी गरेर पाप गरे म तिनीहरूको पापलाई म बिर्सनेछु, म क्षमा दिनेछु, होइन उनीहरूले गरेका सबै पापहरूलाई म शुद्ध गरिदिनेछु। कति असल कुराहरू लेखिएको कुराहरू हामी यहाँ पाउँछौँ। तपाईँ र मैले हिब्रूको पुस्तक 8:12 हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिले सम्झने छैन। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले 103:9-12 हेर्नुभयो भने इजरायलीहरूलाई र मोसाले लेखेको व्यवस्थामा यो कुराहरू हामी पाउन सक्छौँ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ, पश्चिमबाट पूर्व जति टाढो छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। कति असल कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। है आज यहाँनिर दाउदले यो भजन लेख्दै गर्दा इजरायलीहरूको जीवनमा घटेको घटनालाई यहाँनिर बयान गरेको छ, अनि हिब्रूको पुस्तकमा पनि, अनि हामीले भजन सङ्ग्रह 103:9-12 पनि यो घटनालाई हामी देख्न सक्छौँ। यस कारणले गर्दा आज परमेश्वरले आज इजरायली जाति र यहुदाका जातिहरूलाई कति साह्रो माया गर्नुभएको, आफ्नो प्रेम प्रकट गर्नुभएको कुरालाई हामी यहाँनिर बुझ्न सक्छौँ। म 10 पढ्ने छु, हाम्रो समय धेरै गइसकेको छ। परमप्रभु येशू भन्नुहुन्छ, यस ठाउँको विषयमा हामीहरू भन्छौँ मानिसहरू वा पशुहरू नभएको यो एउटा उजाड स्थान हो, तापनि यहुदाका नगरहरू र यरुसलेमका सडकहरूमा जो मानिसहरू र पशुहरू बिन निर्जन छन् त्यहाँ आनन्दको स्वर र खुसीको आवाज
अनि दुला र दुलाईको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिने छ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। दसदेखि हामीले एघार पदसम्म पढ्यौँ, कति शक्तिशाली कुरो, परमेश्वरले आफ्नो हृदयको प्रेमलाई प्रकट गरिराख्नु भएको कुरालाई, दृश्यलाई हामी यहाँनिर यो घटनालाई बुझ्न सक्छौँ कि आज उनीहरूले आफ्नो दुष्ट कर्मबाट नफर्किए तापनि आज म मेरो मुख फेरि पनि ती जातिहरूमा फर्काउनेछु, म मेरो चेहरा उनीहरूमाथि फर्काउनेछु, मेरो निगाह उनीहरूमाथि बर्साउनेछु, मेरो अनुग्रह उनीहरूमा फेरि पनि म बगाउनेछु भनेर परमेश्वरले यहाँनिर यति ठुलो एउटा प्रतिज्ञा गरेको कुराहरू हामी यहाँनिर परमेश्वरको यर्मिया परमेश्वरको दास अगमवक्त यर्मियाद्वारा बोल्नु भएको कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। आज कुन चाहिँ ईश्वर होला, होइन, कुन चाहिँ भगवान होला, कुन चाहिँ आज देवता होला जसले चाहिँ आफ्ना है के भन्नु भक्तजनहरूले आज त्यो ईश्वरलाई आज साँच्ची नै दुष्ट काम गर्दा पनि उनीहरूलाई नराम्रो कार्यहरू गरेर बेखुसी बनाउँदा पनि आज आफ्नो आज भक्तजनहरूलाई आफ्ना आराधकहरूलाई पुजारीहरूलाई प्रेम गरिरहने कुन चाहिँ ईश्वर होला। तर यहाँनिर हामी परमेश्वरको प्रेमलाई देख्न सक्छौँ। आज इजरायली जाति र यहुदाका जातिहरूले परमेश्वरतर्फ है परमेश्वरको दृष्टिमा यति साह्रो दुष्टै काम गर्दा पनि पापका कुराहरू गरिरहँदा पनि परमेश्वरलाई रिस उठाइरहँदा पनि आज परमेश्वरको दृष्टिमा घरिघरि पाप गर्दा पनि उनीहरू साँचो रूपले पश्चाताप गरेर नफर्कँदा पनि परमेश्वरको अनुग्रह ती जातिहरूमा परमेश्वरले दिनुभएको कुरालाई हामी यहाँनिर बुझ्न सक्छौँ। अनि यहाँनिर दसदेखि एघार पदसम्म यति असल कुराहरू भनेको छ कि अब मानिसहरूले यो प्रकारले त्यो देशलाई भन्नेछ, परमप्रभु यसो भन्नुहुन्छ, मैले डबल डबल रिपिट गरिरहेको छु, ठाउँको विषयमा तिमीहरू भन्छौ मानिसहरू वा पशु नभएको यो एउटा उजाड स्थान हो। अनि यहाँनिर परमेश्वरले यर्मी अगमवक्तलाई भन्दैछ कि त्यो यहुदाका ठाउँ र इजरायलका ठाउँ देश चाहिँ अब यस्तो ठाउँ हो कि जहाँ चाहिँ मानिसहरू पनि छैन, जहाँ चाहिँ पशुहरू पनि छैन, एउटा निर्जन देश हो, होइन, जहाँनिर चाहिँ कुनै पनि जीव जन्तुहरू बस्दैन, एउटा मरुभूमि जस्तो उजाड स्थान जस्तो भनेर मानिसहरूले भन्ने छन् भनेर यहाँनिर भनेको छ। नभएको एउटा उजाड स्थान हो तापनि यहुदाका नगरहरू र यरुसलेमका सडकहरूमा जो मानिसहरू र पशुहरू विहीन निर्जन छन्, यहाँनिर मानिसहरूले यो कुराहरू भन्ने छ, जहाँ चाहिँ मानिसहरू र पशुहरू विहीन निर्जन छन्, त्यो ठाउँ चाहिँ यहुदाका ठाउँ इजरायलका ठाउँ चाहिँ मानिसहरू पनि छैन, पशुहरू पनि छैन, त्यो चाहिँ एउटा उजाड स्थान हो, मरुभूमि हो, जहाँनिर चाहिँ जीव जन्तु पनि बास गर्दैन, एउटा डरलाग्दो घिनलाग्दो ठाउँ हो भनेर चाहिँ मानिसहरूले भन्ने छन् भनेर चाहिँ यहाँनिर भनेको छ। एघार पदमा त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि धुला र धुलाईको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। परमेश्वरले यहाँनिर यर्मी अगमवक्तलाई भन्दैछ त्यो देश चाहिँ अब यस्तो भएको थियो मेरो रिसको कारणले, मेरो क्रोधको कारणले, तिनीहरूले गरेको दुष्टाइको कारणले गर्दा म बाध्य भएको थिएँ कि त्यो देशलाई उजाड पार्नका निम्ति, होइन, त्यो देश चाहिँ एउटा निर्जन देश, एउटा उजाड स्थान, मरुभूमि भएको थियो, त्यहाँनिर कोही पनि बासोबास गर्दैन थियो, तर अब फेरि पनि म त्यो देशलाई के गर्नेछु, आनन्दको स्वर र खुसीको आवाज अनि दुला र दुलाईको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरू फेरि स्वर सुनिनेछ। कस्तो राम्रो कुराहरू है, त्यो देशलाई भर्ने कुराहरू परमप्रभुले अगमबाडी गर्नुभएको छ, त्यो देशलाई फेरि पनि स्थापना गर्ने कुराहरू यहाँनिर यर्मिया अगमवक्तद्वारा अगमबाडी गरेको कुराहरू, भविष्यवाणी बताइदिएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। अब त्यो देश एक समयमा सुनसान भएको थियो, त्यो देश एउटा उजाड स्थान भएको थियो मेरो रिस र क्रोधको कारणले गर्दा, ती जातिहरूले दुष्टाइ गरेको कारणले गर्दा, मेरो विरुद्धमा पापै मात्रै गरेको कारणले गर्दा त्यो देश चाहिँ एक समयमा उजाड भएको थियो, मरुभूमि भएको थियो, जहाँनिर चाहिँ जीव जन्तु थिएन, मानिसहरू थिएन, घिनलाग्दो ठाउँ भएको थियो, तर अब म फेरि पनि त्यो देशलाई के गर्नेछु, यहाँनिर साह्रो राम्रो भनेको छ, अब त्यो सुनसान देशमा, उजाड देशमा, निर्जन है, जहाँनिर चाहिँ कुनै कुरो पनि बासोबास बस्दैन,
त्यो ठाउँमा चाहिँ अब फेरि पनि आनन्दको स्वर सुनिनेछ, खुसीको आवाज, दुला र दुलाईको स्वर फेरि पनि त्यहाँनेरि सुनिनेछ। अनि त्यहाँका मानिसहरू चाहिँ यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर सुनिनेछ। अनि त्यहाँ चाहिँ के भनिनेछ अरे भन्दाखेरि चाहिँ, सर्वशक्तिमान परम प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। हालेलुया! कति शक्तिशाली अगमबाडी यर्मिया अगमबक्तद्वारा ती जातिहरूको विषयमा बोल्नु भएको छ कि अब त्यहाँका मानिसहरू चाहिँ यसो भन्ने छन् कि अब सर्वशक्तिमान परम प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम चाहिँ सधैँभरि रहिरहन्छ भनेर चाहिँ यहाँनेरि बताएको कुराहरू हामी पाउँछौँ। मैले समय पनि हेर्दैछु। सर्वशक्तिमान परम प्रभु 12 म 67 जानेछु। सर्वशक्तिमान परम प्रभु यसो भन्नुहुन्छ, मानिस र पशु बिनाको यस निर्जन ठाउँमा र त्यसका सबै नोकरहरूमा फेरि गोठालाहरूको निम्ति बगलहरू विश्राम गर्ने खर्काहरू हुनेछन्। साह्रो राम्रो। यहाँनिर 12 तपाईँले बुझ्न सक्नुहुन्छ, हाम्रो समय गइसकेको छ, 9:06 मैले धेरै लामो बनाएछु, सरी। यहाँनिर 12 पनि हामीले बुझ्न सक्छौँ कि त्यो निर्जन देश, उजाड देशमा चाहिँ परमेश्वरले फेरि पनि है गोठालाहरूको कुराहरू गर्नुभएको छ, बगलको कुराहरू, खर्कहरू हुनेछन् भनेर भनिएको छ। अब यसलाई हामीले 67 म पढ्नेछु। देशका पहाडी देशका नगरहरूमा, तराईका नगरहरूमा, नेगेबका नगरहरूमा, बेन्यामिनका इलाकामा, यरुसलेमका छेउछाउका गाउँहरूमा र युदाका नगरहरूमा बगलहरू र एकैजनाको हातले गनी गनिकन चराइने छन्, परमप्रभु भन्नुहुन्छ। अब त्यो देश चाहिँ पहिले उजाड थियो, मरुभूमि थियो, मेरो क्रोधको कारणले, तिनीहरूको दुष्टाइको कारणले गर्दा मैले उनीहरूलाई चेतावनी दिनका निम्ति त्यो गर्न बाध्य हुनुभयो। तर अब फेरि पनि त्यो देश चाहिँ म यस्तो बनाउने छु भनेर चाहिँ हरेक इलाकामा परमेश्वरले एउटा आशिषको कुरा बोल्नु भएको कुराहरू, विभिन्न क्षेत्रहरूमा होइन, तराई पहाडका कुराहरू गरेको छ, यौदाका नगरहरूको कुराहरू गरेको छ, गोठालाको बगलहरू, चौरहरू म यस्तो बनाउने छु भनेर त्यहाँनिर बनाएको कुराहरू हामी पाउँछौँ। 14 म 67 मात्रै जान्छु। परमप्रभु भन्नुहुन्छ, ती दिन आउँदैछन् जब इजरायलका घराना र यौदाका घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म पुरा गर्नेछु। अघि मैले सुरुमै तपाईँलाई प्रतिज्ञाको कुराहरू बोल्दै थिएँ, यहाँनिर 14 त्यो कुराहरू हामी पाउन सक्छौँ। अनि अनुग्रहको विषयमा पनि मैले घरिघरि तपाईँहरूलाई दोहोऱ्याइरहेको थिएँ, परमेश्वरको अनुग्रह प्रशस्त छ भन्दैमा हामीले के गर्नु हुँदैन, पाप गर्नु हुँदैन भन्ने कुरालाई पनि बोलिरहेको थिएँ। अनि यी जातिले परमेश्वरको अनुग्रहलाई चाहिँ ख्यालठट्ट सम्झेको कुराहरू पनि हामी बुझ्न सक्छौँ। अनि यहाँनिर परमप्रभुले फेरि पनि भन्नुभएको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउँदैछन् जब इजरायलका घराना र युदाका घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म पुरा गर्नेछु। परमेश्वरले अगाडि नै यो प्रतिज्ञा गर्नु भएको थियो, अनि त्यो प्रतिज्ञा चाहिँ म पुरा गर्नेछु भनेर यहाँनेरि बोल्नु भएको छ। 15 ती दिन र त्यस समयमा म दाउदको वंशबाट एउटा धार्मिक हाँगा उत्पन्न गराउनेछु र तिनले देशमा नियारा उचित काम गर्नेछन्। ती दिनमा यौदा बचाइनेछन्, यरुसलेम सुरक्षित साथ रहनेछन्, तिनी यही नाउँले कलाइनेछन्, परमप्रभु हाम्रा धार्मिकता। किनभने परमप्रभु यसो भन्नुहुन्छ, इजरायलको घरानाको सिंहासन विराजमान हुनलाई दाउदको वंशमा मानिसको कमी कहिले हुने छैन, न त मेरो निम्ति सधैँ नै होम बलि, अन्न बलि र बलिदान चढाउनलाई लेबी पुजारीहरूमा मानिसको कमी हुनेछ। यहाँनिर येशु ख्रिस्टलाई, परमेश्वरको पुत्रलाई पनि देखाएको कुराहरू हामी पाउन सक्छौँ। 19 परमप्रभुको वचन यर्मियाका आयु र परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले दिन र रातसँगको मेरो करार भङ्ग गराउन सक्यौ र दिन र रात ठहराएको आफ्नो समयमा तिनीहरू निस्केनन् भने मेरो दास दाउदसँग गरेको मेरो करार र मेरो सामुने सेवा गर्ने लेबी पुजारीहरूसँग गरेको मेरो करार पनि भङ्ग गर्न सकिनेछ र दाउदको सिंहासनमा राज्य गर्न अब उपरान्त तिनको सन्तान हुने छैन। आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बलुवा जोखिन नसकिने जस्तो म मेरो दास दाउदका सन्तान र मेरो सेवा गर्ने लेबीहरूको संख्या बढाउनेछु।
यहाँनिर हामीले 19 पददेखि 22 पदसम्म हेऱ्यौँ भनेदेखिलाई यहाँनिर साह्रो राम्रो कुराहरू हामी पाउन सक्छौँ। करहारको कुराहरू गरिएको छ, अब हाम्रो समय छैन, करारको कुराहरू गरिएको छ। यदि परमेश्वरको करार भङ्ग गर्न सक्यौ, मैले जुन करार गरेको थिएँ त्यो करार चाहिँ तिमीले भङ्ग गर्न सक्यौ भने चाहिँ दाउद र लेबी पुजारीहरूसँगको जीवनलाई परमप्रभुले यहाँनिर दाँझेर जुन कुराहरू बोल्नु भएको कुराहरू हामी पाउँछौँ। यदि तिमीले भङ्ग गर्यौ भने चाहिँ दाउदसँग र लेबी पुजारीहरूसँग गरेको करार पनि म भङ्ग गर्नेछु, र दाउदको घरानाबाट र लेबी पुजारीहरूको घरानाबाट चाहिँ कुनै पनि राजा चाहिँ अदब यहाँनिर भनेको छ सन्तान हुने छैन, राज्य गर्न उपरान्त कुनै पनि तिनीहरूको सन्तानबाट हुने छैन भनेर भनिएको छ। अनि यहाँनिर साह्रै राम्रो कुरा करारको विषयमा बताएको छ, हामीसँग समय छैन, तपाईँले पढेर बुझ्न सक्नुहुन्छ। 19 पददेखि 22 पदसम्म करारको कुराहरू बताउनु भएको छ। 23 परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, यी मानिसहरू के भन्दैछन्, के त्यसमा तैँले ध्यान दिएको छैनस्? यिनीहरू भन्छन् परमप्रभु आफैले चुन्नु भएको ती दुई राज्यहरूलाई उहाँले त्याग्नु भएको छ, यसैले यिनीहरूले मेरो प्रजालाई घृणा गर्छन् र यिनीहरूले दृष्टिमा मेरो प्रजा जति नै होइन भनी ठान्छन्। यहाँनिर यर्मिया अगमवक्त स्वयंसँग बोल्नु भएको वचन हो। 23 र 24 पद चाहिँ परमेश्वरले यर्मिया अगमवक्तलाई भन्दैछ, मेरो प्रजालाई यिनीहरूले के भन्दैछ तैँले राम्रोसँगले ध्यान दिएर सुनेको छैनस् भनेर यर्मिया अगमवक्त स्वयंलाई नै परमेश्वरले प्रश्न गर्नुभएको कुराहरू छ। अनि परमप्रभुले सुन्नुभएका कुराहरू, यिनीहरू भन्छन् परमप्रभु आफैले चुन्नु भएको ती दुई राज्यलाई उहाँले त्याग्नु भएको छ, तर परमप्रभुले भन्दैछ यसैले यिनीहरूले मेरो प्रजालाई घृणा गर्छन् र यिनीहरूको दृष्टिमा मेरो प्रजा जति नै होइन भनी ठान्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि दिन र रात सम्बन्धी मेरो करार मैले स्थापित गरेको होइन भने अनि स्वर्ग र पृथ्वीको विषयका मैले राखेका नियमहरू स्थायी होइन भने तब मात्र म याकुबका र मेरो दास दाउदका सन्तानहरूलाई इन्कार गर्नेछु र त्यसको सन्तानको एउटैलाई पनि अब्राम इसाक र याकुबको वंशमाथि राज्य गर्नलाई म चुन्ने छैन, किनकि म तिनीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूमाथि ठिट्याउनेछु। परमेश्वरलाई महिमा होस्। अब 19 पददेखि तपाईँहरूले 25 पदसम्म चाहिँ आफै अध्ययन गर्नुहोस्। यहाँनिर करारको विषयमा बोल्नु भएको कुराहरू हामी पाउँछौँ, दिन र रात होइन, उज्यालो र रातको विषयमा जुन परमप्रभुले करारको कुराहरू, त्यति मात्र नभएर यदि तिमीले मैले गरेको करार चाहिँ भङ्ग गर्न सक्यौ भनेदेखिलाई म पनि दाउदसँग गरेको करार, लेबी पुजारीहरूसँग गरेको करार भङ्ग गर्नेछु, तर यदि त्यो कुरा गरेनौ भने चाहिँ आज उनीहरूको जातिबाट नै यहाँनिर धेरै कुराहरू बताउनु भएको कुराहरू हामी पाउन सक्छौँ। र परमेश्वरलाई महिमा होस्। र आजको अध्ययनबाट हामीले केही बुझेका छौँ र परमेश्वर चाहिँ कति अति नै अनुग्रही प्रेमिलो, ठिट्याउनमा अति नै उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ भन्ने कुरालाई जानेका छौँ। र त्यति मात्र होइन, हामीले असल कुरालाई मात्र होइन तर चुनौतीका कुराहरूलाई पनि वचनबाट हामीले लिनु पर्दछ। जहिले पनि मिठो मिठो अनि एकदमै मनपर्ने म्यासेजलाई मात्रै बटुल्यौँ भनेदेखिलाई हामीले चुनौती केही पनि सिक्न सक्दैनौँ होइन। हामीले जान्नुपर्ने, हामीले पाउनुपर्ने चुनौतीहरू धेरै छ यो म्यासेजबाट। हामीले घरिघरि प्रभुलाई रुवाई नै रहन्छौँ, प्रभुपट्टि हामी फर्कँदैनौँ। हामी दाहिने देब्रेतिर इजरायली र यहुदा जातिले जुन कार्यहरू गरे अनि परमेश्वर चाहिँ क्रोधित हुनुभएको, उहाँले दण्ड दिनुभएको, अर्को देशलाई उठाएर विभिन्न प्रकारको दुःख दिएको कुराहरू हामी बुझ्न सक्छौँ। अनि यदि परमेश्वरको दृष्टिमा हामीले साँच्चै नै गलत काम गरि नै रह्यौँ, दुष्ट काम हाम्रो जीवनबाट भइ नै रह्यो भने हाम्रो जीवनमा पनि यो कुराले ठुलो चुनौती दिदछ। र हुन्छ, आजको म्यासेज र अध्ययनलाई म यही नै राख्न चाहन्छु र यो समय फेरि पनि हाम्रो माया बहिनीलाई, सबैलाई जय मसी। प्रभु हामी तपाईँलाई धन्यवाद दिदछौँ परमेश्वर, तपाईँ कति महान र दयालु हुनुहुन्छ परमेश्वर। प्रभु हामी आज तपाईँको वचन अध्ययन गर्नको निम्ति आफ्नो छोरीद्वारा तपाईँ प्रभु बोल्नुभयो र साँच्चै नै प्रभु हामी यर्मिया 33 अध्यायलाई हामीले अध्ययन गर्ने मौका पायौँ, सुन्ने बुझ्ने मौका पायौँ। प्रभुजी इतिहासका कुराहरू, भविष्यवाणीका कुराहरू, घटनाका कुराहरू हामी थाहा पाएका छौँ प्रभुजी। अनि इजरायल र यहुदाका मानिसहरू उनीहरू दुष्ट भए तापनि प्रभु तपाईँ परमेश्वरले
उनीहरूलाई फेरि पनि पुनस्थापना गर्नुभएको कुराहरू हामीले थाहा पाइरहेका छौँ, सिकिरहेका छौँ, बुझिरहेका छौँ प्रभुजी। तपाईँको गहिरो र गुप्तका रहस्यहरू प्रभुजी हामीलाई बुझाइराख्नु भएको छ प्रभु। आफ्नो छोरीद्वारा तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। आफ्नो छोरी हाम्रो बहिनी चन्द्रलाई परमेश्वरले आशिष र अनुग्रहले भरपुरी गर्नुहोस् पिता। हामी प्रार्थना गर्दछौँ आजको सञ्चालन गर्ने आफ्नो छोरीलाई पनि परमेश्वरले आशिष दिनुहोस्। हामी प्रार्थना गर्दछौँ यस समयमा हाम्रो पास्टर पूर्णज्यू जुन हस्पिटल एडमिट हुनुभएको छ, परमेश्वरले उहाँलाई तपाईँको कृपा र अनुग्रह दिनुहोस्। अनि प्रभु तपाईँले उहाँको जुन जुन प्रभुजी जुन नसाहरू जुन जोर्नीहरूमा समस्याहरू भएको छ, उहाँको जुन भागमा चोटहरू छ प्रभुजी, समस्याहरू छ, गाह्रो परिस्थितिहरू छ, परमेश्वर तपाईँ मलमपट्टी गर्ने प्रभु हुनुहुन्छ। डक्टरहरूको साथमा तपाईँ प्रभु हुनुहोस् र आफ्नो छोराको साथमा हुनुहोस्। परमेश्वरले ती सबै प्रभुजी यदि सर्जरी गर्नु पर्यो भने परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। डक्टरको साथमा सफल सर्जरीहरू हुन सकोस् पनि प्रार्थना गर्दछौँ परमेश्वर। तपाईँ प्रभु आफ्नो छोराको साथमा हुनुहोस् पनि बिन्ती चढाउँदछौँ। परिवारसँग उहाँका सबै परिवारलाई परमेश्वरको हातमा राख्दछौँ प्रभुजी। अनि हामी प्रार्थना गर्दछौँ अनि जति पनि तपाईँको छोराछोरी रोगी बिरामीहरू हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ प्रभुजी, घटी कमीहरू छ, परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। तपाईँको चङ्गाई, तपाईँको शक्ति, तपाईँको सामर्थ्य सबैलाई दिनुहोस् भनी बिन्ती गर्दछौँ प्रभुजी। धन्यवाद प्रभु यसको म्यानेजमेन्ट गर्नुहुने हाम्रो पास्टर पूर्ण पास्टर साइमनज्यूलाई प्रभुको हात माग्दछौँ। परमेश्वरले उहाँहरूद्वारा प्रभुजी हामीमा प्रभु धेरै ठुलो आशिषको नदीहरू बगिरहेको छ। हामीले धेरै गहिरो र गुप्त कुराहरू हामीले बुझ्ने मौका पाइरहेका छौँ परमेश्वर। तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो छोराहरूको सेवकाईमा आशिष दिनुहोस् र जतिजना हामी जोडिएका छौँ हामी सबैजनालाई परमेश्वरको आशिष र अनुग्रहले प्रशस्ततामा डोर्याउनुहोस् पनि हामी प्रार्थना गर्दछौँ प्रभुजी। अब हामी छुट्नेछौँ र हामी आफ्नो बिस्तारा र आफ्नो प्रभुजी काममा हामी जानेछौँ। परमेश्वर हामी सबैजनासँग हुनुहोस् पिता। प्रार्थना गर्दछौँ जति प्रभुजी नेपालमा आज शनिबार भएको कारणले गर्दा आराधना सेवाहरू भइरहेको छ, हुन गइरहेको छ, परमेश्वर हामी सबैजनासँग हुनुहोस् र युएस क्यानाडामा रहनुभएका तपाईँको छोराछोरीहरूको साथमा रातभरको जीवनमा परमेश्वरको सुरक्षा र अनुग्रह र कृपा रहेको छ भनी बिन्ती गर्दछौँ। र इन्डिया, भुटान यसरी प्रभुजी विभिन्न ठाउँबाट जोडिएका तपाईँको छोराछोरीहरूसँग प्रभु तपाईँ हुनुहोस् भनी बिन्ती छ। धन्यवाद सबै कुराको लागि। धन्यवाद आजको यो महान तपाईँको आशिष र अनुग्रह हामीलाई दिनुभएको लागि धन्यवाद दिँदै सारा अर्जी बिन्ती र प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नु नै येशु प्रभुको नाउँमा। आमेन। यार सबै जनालाई, सबै जनालाई, साइमन देवलाई।